अन्तत सन्दीप लामिछाने बारी आयो निकै यस्तो खबर सन्दीप लामिछाने भक्खरे एयरपोर्टबाट पक्रियो परे अब नेपाल आउने तयारी सन्दीप लामिछानेले एयरपोर्टमा त्यसपछि के भने त यसमा सम्पूर्ण जानकारी प्रहरीले सन्दीप लामिछानेलाई विमानस्थलबाट कसरी ल्याउँदै छ त नेपाल सन्दीप लामिछाने आए लगत्तै लाखौं मानिसको भीड देखियो अब सन्दीप लामिछाने नेपाल आए लगत्तै आत्मसमर्पण गर्ने के युवती पनि आउलिन त यसमा सम्पूर्ण जानकारी सन्दीप लामिछाने विमानस्थलबाट 10 बजे हिँडेका थिए नेपाल आउने क्रम जारी रहेको खुलासा प्रहरीले सन्दीप लामिछाने बारे कसरी अगाडि बढाउँछ त के यसमा सम्पूर्ण जानकारी अब हेर्नुहोस् पूरा समाचार दर्शकबिन नमस्कार तपाईहरुलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन घण्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला दर्शकबिन तपाईहरु माझ पछिल्लो समय सन्दीप लामिछानेको नयाँ अपडेट लिए उपस्थित भएका छौ भिडियोलाई भने अन्तिम समय हेरी हाम्रो मेहनतको लागि सानो लाइक गर्न भने नभुल्नु होला दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ देशदेखि हेर्दै हुनुहुन्छ विदेशदेखि हेर्दै हुनुहुन्छ हाम्रो अपडेट के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् तथा हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भने कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला आउनुहोस् दर्शकबिन लागू आजको विषयवस्तुतर्फ दर्शकबिन नाबालिकामाथि बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने पक्रियो परेका छन् बिहिबार बिहान 11 बजेतिर उनी नेपाल फर्किएसँगै पक्रियो परेका हुन् जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता दिनेश मैनालीका अनुसार उनी एयरपोर्टबाटै पक्रियो परेको बताएका छन् सन्दीपलाई पक्राउ गरी प्रहरी वृत्त गौशालमा लगिएको हो उनलाई प्रहरीले विमानस्थलबाट नियन्त्रणमा लिएर गौशालमा लगेको हो उनलाई हत्कडी लगाएर लगिएको प्रहरीले जनाएको छ सन्दीपले आफ्नो फेसबुक पोस्टमा स्टेटस लेख्दै बिहान 10 बजे कतार एयरबेसबाट त्रिभुवन विमानस्थल अवतरण गर्ने बताएका थिए उनले नेपालमा आएर आफूमाथि लागेको आरोपको सामना गर्ने पनि स्टेटस लेखेका हुन् प्रहरीका स्रोतका अनुसार उनी जहाजको टिकटमा आएका थिए त्यस्तै उनी अमेरिकामा भएको पनि स्रोतले बताएको हो राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका लामिछानेमाथि भदौ 5 गते काठमाडौँको एक होटेलमा नाबालिकालाई पटक पटक बलात्कार गरेको आरोप लागेको थियो भदौ 6 गते बिहान होटेलबाट निस्केका उनी सोही दिन टी20 खेल्न कोन्या गएका थिए उनी त्यहाँबाट क्यारिबियन प्रिमियर लिग सिपिएल खेल्न वेस्ट इन्डिज पुगेका हुन् दर्शकबिन उक्त लिङ्क भैरहता काठमाडौँको प्रहरी वृत्त गोसलमा भदौ 21 गति उनी विरुद्ध जारी परेको थियो जारी आए लगत्तै प्रहरीले नाबालिकाको स्वास्थ्य परीक्षण गराएका थिए यस्तै उनी पुगेको काठमाडौँको होटेलबाट सिसिटिभी फुटेज पनि प्रहरीले सार्वजनिक गरेको हो त्यसमा उनी करिब 7 घन्टा होटेलमा बसेको देखिन्छ उनीहरू भदौ 5 गते राति 11:55 होटेलमा पसेका थिए त्यहाँ उनीहरू कोठा नम्बर 305 बसेको प्रहरीले जनाएको छ सन्दीपले सेतो क्याप सेतो जुत्ता निलो रङको टी सर्ट लगाएको पनि फुटेजमा देखिएको छ किशोरीले सेतो ज्याकेट पहिलो टी सर्ट र कालो जिन्स लगाएकी थिइन् त्यहाँ करिब 7 घन्टा बसेर भदौ 6 गते बिहान 6:46 उनीहरू सँगै होटेलबाट फर्किएको पनि फुटेजमा देखिएको छ साथै दर्शकबिन सन्दीप लामिछाने एयरपोर्टबाटै पक्रियो परेका छन् पक्रियो परे लगत्तै प्रहरीले नेपाल ल्याउने तयारी गरेको छ त्यसपछि सन्दीप लामिछानेले आत्मसमर्पण गर्ने पनि दावी गरेका छन् यता भने दर्शकबिन नाबालिकामाथि बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने भर्खरै पक्रियो परेका छन् बिहान 11 बजेतिर उनी नेपाल फर्किएसँगै पक्रियो परेका हुन् जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता दिनेश मैनालीका अनुसार सन्दीपलाई पक्रियो गरी प्रहरी वृत्त गौशालमा लगिएको हो उनलाई प्रहरीले विमानस्थलबाट नियन्त्रणमा लिएर गौशालमा लगेको थियो उनलाई हत्कडी लगाएर लगिएको प्रहरीले जनाएको छ सन्दीपले आफ्नो फेसबुक पेजमा स्टेटस लेख्दै बिहान 10 बजे कतार एयरबेसबाट त्रिभुवन विमानस्थल अवतरण गर्ने बताएका थिए उनले नेपालमा आएर आफूमाथि लागेको आरोपको सामना गर्ने पनि स्टेटस लेख्दै आएका हुन् प्रहरी स्रोतका अनुसार उनी जहाजको टिकटमा आएका थिए त्यस्तै उनी अमेरिकामा भएको पनि स्रोतले दावी गरेको हो राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका लामिछानेमाथि भदौ 5 गते काठमाडौँको एक होटेलमा नाबालिकालाई पटक पटक बलात्कार गरेको आरोप लागेको थियो भदौ 6 गते बिहान होटेलबाट निस्केका उनी सोही दिन टी20 खेल्न कोइन्ने गएका थिए उनी त्यहाँबाट क्यारिबियन प्रिमियर लिग सिपिएल खेल्न वेस्ट इन्डिज पुगेका हुन्
साथै दर्शक विनुक्त लिङ भइदाता काठमाडौँको पहरी वृत्त गोचलमा भदौ 21 गते उनी विरुद्ध जारी परेको हो। जारी आए लगत्तै पहरीले नाबालिकाको स्वास्थ्य परीक्षण गराएको थियो। यस्तै उनी पुगेको काठमाडौँको होटलबाट सीसीटीभी फुटेज पनि पहरीले संकलन गरेको छ। त्यसमा उनी करिब 7 घण्टा होटलमा बसेको पनि देखिएको छ। उनीहरू भदौ 5 गते राति 11:55 होटलमा पसेको बताएका छन्। त्यहाँ उनीहरू कोठा नम्बर 305 बसेको पनि पहरीले जनाएको छ। दर्शकबिन नेपाली राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछाने त्रिभुवन विमानस्थलबाट पक्र परेका छन्। किशोरीको बलात्कारको आरोपमा पहरीमा जारी दर्ता भएको करिब एक महिनापछि लामिछाने पक्र परेका हुन्। कतारको दोहाबाट आएको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गरे लगत्तै विमानस्थल अध्यागमन कार्यालयले लामिछानेलाई नियन्त्रणमा लिएर नेपाल प्रहरीको जिम्मा लगाएको हो। पक्र परेका लामिछाने हत्कडी छोपेका थिए। सेता पहिरनमा रहेका उनी अनुहारमा कालो मास्क समेत लगाएका छन्। दर्शकबिन अब सन्दीप लामिछाने नेपाल आएर आत्मसमर्पण गर्ने पनि बताएका छन्। किशोरीको बलात्कारको आरोपमा प्रहरी जारी दर्ता भएको करिब एक महिनापछि लामिछाने पक्र परेका हुन्। कतारको दोहाबाट आएको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गरे लगत्तै विमानस्थल अध्यागमन कार्यालयले लामिछानेलाई नियन्त्रणमा लिएर नेपाल प्रहरीको जिम्मा लगाएको हो। पक्र परेका लामिछाने रुमालले हत्कडी छोपेका थिए। सेता पहिरनमा रहेका उनी अनुहारमा कालो मास्क समेत लगाएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछाने त्रिभुवन विमानस्थलबाट भर्खरै पक्र परेका छन्। पक्र परेसँगै अब नेपाल आउने तयारी गर्दैछन्। दर्शकबिन आएपछि सन्दीप लामिछानेले आफ्नो आत्मसमर्पण अगाडि बढाउने पनि बताएका छन्।